So hello everyone, welcome back to my another video. It's me Vivek. Tabe hunuhuncha Vivek Rai Vlogs Channels. Yadi tabe yo channel ma naya hunuhuncha bhane subscribe gara bell icon lai thitnu nabisnu hola. So aaja chai ma chai school jandai chu. School chai admit card lina ko lagi hamro exam aundai chha 27 dekhi exam chha. So ma tya jandai chu. Tya pichhi hami chai aaja mama ko byaha chha. Mama ko byaha tira jane. त्यसैले म चाहिँ फ्यान्सी मानेको नत्र भने चाहिँ स्कुल युनिफर्ममा आउँथेँ म चाहिँ उता उतै जानुपर्ने छ किनकि घर अलिक ढिलो हुन्छ मलाई अलिक टाढो हो नि त त्यसैले अहिले चाहिँ म स्कुल आइसकेको छु अनि मैले चाहिँ यो भेटिसकेको छु यो चाहिँ मेरो सिनियर हो क्लास टुवेल्भ फाइनल टुवेल्भ म फाइनल टेन हो अनि अरू सबै पढाइ हुँदैछ सबै पढाइ हुँदैछ स्कुलमा चाहिँ खेदाउनु जस्तो छ अहिले म क्यामेरा गर्छु अहिले दुईजनाले एडमिट कार्ड लिएर खाइसकेको छ यो चाहिँ एडमिट कार्ड 27 एक्जाम छ अब चाहिँ हामी डाइरेक्ट कन् जाने त ल मङ्गन यो चाहिँ मङ्गन जाने रहेछ म चाहिँ डाइरेक्ट बिहेमा जान्छु अनि रहने आउँदैछ भने चाहिँ म सायद म त्यसलाई पर्खिन्छु होला अहिले चाहिँ म बडा घर आइसकेको छु अनि म चाहिँ एडमिट कार्ड राख्दै हरायो भने त भरे हरायो भने त बिजोग हुन्छ यो एडमिट कार्ड चाहिँ म लिएर आएको छु होइन अहिले चाहिँ यहाँ एडमिट कार्ड राखिसकेर गइसकेँ भरे डान्स गर्दा सोल टिनहरूसँग डान्स गर्दा हरायो भने त रड्डी हुन्छ एक्जाम बस्नु पाउँदैन होइन अहिले चाहिँ म ब्यागहरूमा आइसकेको छु ब्याग म यहाँनिर हो होइन सर अहिले चाहिँ म बिमा आइसकेको छु अनि अहिले चाहिँ स्टार्ट गरिसकेको छ खानु कति भयो खाएको स्टार्टिङमा त्यो अझै खाने विचार छ कि अब भाडा भाडै जान्छ अब ओभर गर्मी छ होइन ओभर गर्मी छ अब स्प्राइट खान्छ होइन पसिना होइन पसिना पसिना लु त्यहाँ चाहिँ अहिले लिम्बूको दस्तुर हुँदैछ केल भन्छ यसलाई लगन है के भन्छ डोन्नु तर हेर्नु यो चाहिँ बुहारी भित्राउने कार्यक्रम अरे अन्त लगन चाहिँ भरे हुन्छ अरे राति 7 बजीतिर अनि आइदगर भाइ तल अघि मैले कति पर्खेँ अनि उयो चाहिँ खाँदैछ अघि अघि त्यसलाई कम्ता पर्खेस उयो मिलेन 3 डेजको याद आएन केटा 3 दिन डिजाइन भने त्यसले 2 खायो तल चाहिँ कति भयो यहाँ चाहिँ हाम्रो गाउँको ब्युटिफुल गर्ल्स यस्तो लुगामा काम गर्नुपर्दा कस्तो लागिरहेछ अरू रियालिटी तेरो स्कुल नगइ नगइ आएको तर यस्तो भइरहेछ होइन स्कुल गएको भए ठिक हुन्थ्यो जस्तो लागेन सो अहिले चाहिँ हामी दिउँसोदेखि काम गर्दा गर्दा अलिकति फ्री भएर हामी चाहिँ परबाट आएको मैले अघि फोन चाहिँ साथीलाई दिएको थिएँ त्यसलाई भिडियो बनाउनु दिएको थिएँ कस्तो बर्थडेको थिएँ बर्थडे गरेको थिएँ के अरे च्याब्रिङ अनि लिम्बूको बेमा चाहिँ खास यो बिना लिम्बूको बिहा हुँदैन त च्याब्रिङ किन बजाउँछ एउटा संस्कृति भन्ने संस्कृति हो संस्कृति भन्ने मुखै लाग्छ अरे शक्ति दिन्छ अरे त्यो चाहिँ च्याब्रुङ चाहिँ एउटा संस्कृति अनि त्यो बिना चाहिँ बिहा लिम्बूको बिहा चाहिँ मान्दैन होइन त्यो बिना बहिनी बहिनी भुम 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 आयो भने आई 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 भाग्यो अघि चाहिँ पुरै घामले गर्दा निन्द्रा लागिरहेको थियो अनि हिजो राति भ्लग एडिट गर्दा अलिक लेट नाइट भएको थियो त्यसले गर्दा नि प्रायः निन्द्रा लागिरहेको थियो अनि चाहिँ म अब फेरि त्यहीँ गएको किनकि काम अलिक बाँचेको छ पेन्डिङमा छ होइन हाम्रो काम चाहिँ डाइनिङमा हो सर्भ गर्ने हो होइन अनि यहाँ चाहिँ खेल्दैछ फुच्चाफुच्चीहरू फुटबल खेल्दैछ म नि खेल्दैन ल म नि एकछिन खेल्छु सो एकछिन फुच्चीहरूसँग रमाइलो गरियो होइन ल भाइ सो एकछिन फुच्चीहरूसँग रमाइलो गऱ्यो मुख धोएको केही न केही काम बेकाम भयो किनकि फेरि पसिना आयो होइन सास मात्रै बढ्यो निकै दिनभर कुदेको थिएन सासै बढ्यो रात परिसकेछ यिनीहरूले डिनर गर्दैछ लुक लिला बिना रिना मिकफुङ पुच्चु क्यामेरा साई यिनीहरू चाहिँ हाम्रो गाउँको कमिङ मोडलहरू हो
हल्का मट्टी मट्टी हुँदिन होला हौ त चाहिँ के हल्लाई चाहिँ धन्दा दुवारै सकाइ यो चाहिँ मेरो दिदी नै के ब्लगमा चाहिँ के भन्छ अरे के भन्न लाग्यो खै भन्नु साच्चै तेरो ब्लगमै भाइको ब्रोको ब्लग चाहिँ मलाई साह्रै साह्रै मनपर्छ थ्याङ्क यू सो मच तर सपोर्ट गर्ने यिनीहरू नै हो यिनीहरू नै हो यहाँ बसेर चाहिँ मलाई सेलिब्रेटीको फिल हुँदैछ होइन यिनीहरूले तारिफ गरेको कि जा जोक्स उडाएको तर सबैलाई थ्याङ्क यू होइन सबैलाई थ्याङ्क यू नगर्नु हौ मेरो गर्लफ्रेन्डले जराब छ तिमीलाई मेरो गर्लफ्रेन्डले जराब छ तिमीलाई त्यो मान्छे आयो हामी चाहिँ उड्दिउँ हाम्रो सो हेलो एभ्री वान दिस इज न्यू डे अनि सेम ब्लग सो हिजो चाहिँ अलिक नेट नाइट भयो अनि 3 बजे सुताइ भयो 3 बजेतिर सुताइ भएर चाहिँ ढिलो उठेँ त्यो चाहिँ बेलुका राति भएर त्यस्तो साह्रो भिडियो पनि गर्न पाएन होइन अनि हिजो चाहिँ लेट नाइट भयो लेट नाइटले गर्दा चाहिँ बिहान ढिलो उठेर चाहिँ बेलुका भिडियो बनाउँदैछु होइन जो चाहिँ गाउँमा आगो लाग्यो होइन कसरी लाग्यो त्यो चाहिँ थाहा छैन तर आगो लाग्यो अनि त्यसैले हामी चाहिँ परदेखि चाहिँ सबै आगो निभाउने यता आयो यता आएर चाहिँ अनि ठिकै लाइट पनि गयो अनि मैले त्यसैले ब्लग पनि गर्न पाइनँ हिजो चाहिँ लास्ट चाहिँ ओभर डेन्जर आगो लागेको थियो होइन अनि त्यो घरमा पनि कोही थिएन त्यति बेला थाहा छैन केले लाग्यो कारण चाहिँ थाहा छैन तर लाग्ने त्यो बबल लाग्यो मैले यहाँ क्लिप छ यो एकछिन क्लिप हेर्नु तपाईँहरूले पनि हेरिसक्नुभयो होला कतिको आगो लागेको थियो हिजो चाहिँ होइन अनि सो जस 200-300 जनाले चाहिँ आधी घन्टामा निभाइसकेको थियो ओभर मान्छे आएको थियो अनि जे नहुनु कुरा थियो त्यो भइगयो होइन अब के छ र तर अहिले त्यही गाइस अब अहिलेको ब्लग चाहिँ यतिसम्म टिल देन बी सेफ बाई